आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र आज पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आज तपाईँहरूलाई यो भिडियो मनपर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिट्टो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। साथै तपाईँहरूलाई न्युज पढ्ने बानी छ भने हाम्रो एउटा ब्लग वेबसाइट छ जसको लिङ्क चाहिँ हामीले डिस्क्रिप्सनमा राखिदिएका छौँ र तपाईँहरूले त्यहाँ क्लिक गरेर पनि हाम्रो वेबसाइटमा जान सक्नुहुनेछ। र प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला किनकि तपाईँहरूको एउटा सब्सक्राइबले गर्दाखेरि हाम्रो अझै हौसला मिल्नेछ र हामीले अझै हौसलाका साथ अगाडि बढ्न सक्नेछौँ। त्यसैले सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरू रेगुलर पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र आज हामी नेपाली एक्ट्रेस तथा मोडल रेबिका गुरुङको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। रेबिका गुरुङको जन्म 1994 सेप्टेम्बर 23 काठमाडौँमा भएको थियो। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले हायर सेकेन्डरी लेभलको एजुकेसन कम्प्लिट गर्नुभएको छ र उहाँको अकुपेसन भन्नुपर्दा एक्ट्रेस र मोडल रहेको छ। र त्यस्तै उहाँको हाइट भन्नुपर्दा 5'5" रहेको छ भने उहाँको फेभरेट फुड बफ मोमो रहेको छ। र त्यस्तै उहाँको फेभरेट एक्टर सलमान खान रहनुभएको छ भने उहाँको फेभरेट एक्ट्रेस मेनुका प्रधान रहनुभएको छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा एक्टिङ, डान्सिङ, पोएट्री र सिङ्गिङ रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँलाई चाहिँ सानैदेखि ग्ल्यामरस वर्ल्डमा एकदमै बढी इन्ट्रेस्ट थियो र उहाँले सानैदेखि ग्ल्यामरस वर्ल्डमा आउनु चाहेकै कारणले गर्दाखेरि पनि उहाँले विभिन्न म्युजिक भिडियोहरूमा काम गरेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो। र उहाँले बङ्गलादेशी म्युजिक भिडियोहरू पनि खेल्दै आफ्नो करियर स्थापना गर्दै आउनुभएको थियो भने त्यस पछाडि उहाँले नेपाली फिल्म इन्डस्ट्रीमा आउने सोच नबनाउँदा नबनाउँदै पनि उहाँले फिल्म इन्डस्ट्रीमा अफर पाएपछि उहाँले फिल्म साइन गर्नुभएको थियो र उहाँले पहिलोचोटि डेब्यू गर्नुभएको फिल्मको नाम चाहिँ मारुनी रहेको छ। र उहाँलाई चाहिँ त्यस पछाडि लिल्ली बिल्ली भन्ने फिल्ममा जुन चाहिँ प्रदीप खड्कासँग लिड रोलको लागि साइन गरिएको थियो र उहाँको भिसा रिजेक्सन र उहाँको हेल्थ कन्डिसनको कारणले गर्दाखेरि उहाँलाई रिप्लेस गर्नु परेको थियो र उहाँले त्यो फिल्म खेल्न पाउनु भएको थिएन। तर उहाँले खेल्नुभएको पहिलो फिल्मबाट नै एकदमै ठुलो सफलता हासिल गर्नलाई उहाँले सफल हुनुभएको थियो। र उहाँले खेल्नुभएको बङ्गलादेशी भिडियोहरूमध्ये कि तोमर नाम भन्ने म्युजिक भिडियोले चाहिँ 9 मिलियन प्लस भ्यू कमाउन सफल भएको थियो। र अब कुरा गरौँ उहाँको सोसियल मिडिया साइटको बारेमा। हामीले चाहिँ उहाँलाई फेसबुक र इन्स्टाग्राममा भेट्न सक्छौँ र उहाँको फेसबुक र इन्स्टाग्राम आइडी उहाँकै नाममा रहेको छ। कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा यतिखेर कहीँ पनि खुलेको छैन र उहाँले आफ्नो रिलेसनमा भएको कुरा पनि कहीँ कतै खुलाउनु भएको छैन। सो हामीले यसको जानकारी चाहिँ तपाईँहरूलाई दिन सकेका छैनौँ। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।